नमस्कार, सरी गुरुदेव युट्युब च्यानलमा सम्पूर्णलाई फेरि पनि स्वागत छ। हामीले यस च्यानल मार्फत बिबिए, बिबिएम, बिबिए फाइनान्स, बिबिएस लगायतका विभिन्न विषयहरूको भिडियो बनाउँदै आइरहेका छौँ। अबको हाम्रो सेसनमा हामी बिबिएस 7th सेमेस्टरमा रहेर कुरा गर्नेछौँ। मेक स्योर टु सब्सक्राइब एन्ड हिट द बेल आइकन सो यु डोन्ट मिस आउट अन एनी भिडियोज। र इन दिस पर्टिकुलर सेसन वी डाइभ इन्टु बिजनेस एथिक्स एन्ड कर्पोरेट गभर्नेन्स। तपाईँहरूले जुनसुकै कोर्समा स्पेसलाइजेसन गरे तापनि यो एउटा सब्जेक्ट पनि सबैतिर कमन छ। द्याट इज वाइ यो सेसन सबैको लागि इम्पोर्टेन्ट छ र उत्तिकै युजफुल पनि हुनेछ। टियुले दिएको सिलेबस हेर्ने हो भने अलटुगेदर 8वटा च्याप्टर्स चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। बिस्तारै सबै कभर गर्ने प्रयास गर्ने नै छौँ। बिफोर जम्पिङ इन्टु युनिट्स पहिला त यो सब्जेक्टको बारेमा थोरै बुझौँ। सो यो बिजनेस एथिक्स र कर्पोरेट गभर्नेन्स भनेको कुनै पनि अर्गनाइजेसनलाई नैतिक, पारदर्शी र उत्तरदायी बनाउनको लागि आवश्यक पर्ने मूल आधारहरू हुन्। That is, business ethics and corporate governance ensure that an organization operate with integrity, transparency and accountability. बाँकी कुरा चाहिँ हामी च्याप्टर वाइज इन डिटेल रूपमा बुझ्दै जानेछौँ। पहिला चाहिँ हामी सेक्सन 1 बिजनेस एथिक्सको पार्ट हेर्छौँ। च्याप्टर 1 इन्ट्रोडक्सन टु बिजनेस एथिक्स एन्ड कर्पोरेट गभर्नेन्स, जुन च्याप्टर चाहिँ 6 लेक्चर आवरको रहेको छ। अब चाहिँ च्याप्टरतिरै जाउँ। सो बिजनेस एथिक्स एउटा इमेजिनेसनबाटै सुरु गरौँ। नेपालको कुनै एउटा गाउँमा बाढी आउँछ जसले गर्दाखेरि त्यहाँ चाहिँ धेरै नै क्षति पुग्छ। घरहरू, स्कुलहरू चाहिँ डिस्ट्रोय हुन्छ र इन रेस्पोन्स युवाहरूको एउटा ग्रुपले क्राउड फन्डिङ क्याम्पेन लन्च गर्छन् र त्यहाँबाट उठेको पैसाले चाहिँ लोकल स्कुल रिकन्स्ट्रक्ट गर्ने आश्वासन दिन्छन्। उनीहरूको यो अभियान व्यापक रूपमा चल्छ। नेपाल र बाहिरका सयौँ डोनर्सहरूले लाखौँको योगदान गर्छन्। तर केही महिनापछि स्कुल त रेनोभेट भएकै छैन। फन्ड्स कहाँ गयो भनेर पब्लिक स्टार्ट रेजिङ क्वेसन। अनि इन्भेस्टिगेसन गर्न थालेपछि डार्क ट्रुथ बाहिरिन्छ। द्याट इज, सम अर्गनाइजर्स मिसयुज द फन्ड फर पर्सनल एक्सपेन्सेस एन्ड अदर्स फेल टु मेन्टेन ट्रान्सप्यारेन्सी इन हाउ द डोनेसन वेयर स्पेन्ड। यो इन्सिडेन्टको नतिजा के आयो त? डोनर्स लस्ट ट्रस्ट। अब इन फ्युचर यसरी नै क्राउड फन्डिङ क्याम्पेन गर्न खोज्दाखेरि चाहिँ अर्गनाइजर्स जेन्युन नै भए पनि डोनरले विश्वास गर्न सक्दैन र गर्ने कुरा पनि आउँदैन। दिस इज नट जस्ट अ स्टोरी अफ मिसयुज अफ फन्ड्स, इट्स अबाउट एथिक्स। यो केसमा त्यो पर्टिकुलर बिहेभियर चाहिँ अनएथिकल भयो। लज, पोलिसिज, रुल्सहरू फलो गर्नुलाई मात्रै एथिक्स भनिँदैन। इट्स अबाउट मेकिङ चोइसेस द्याट बिल्ड ट्रस्ट। अझ भनौँ, एथिक्स भनेको मोरल प्रिन्सिपल हो जसले चाहिँ सिस्टम्स, नर्म्स, भ्याल्युज, बिलिफ्स जस्तो कुरालाई डिफाइन गर्छ। Also, it refers to the study of behavior regarding issues of right and wrong conduct. हामीले लिएकै एक्जाम्पलमा पनि त्यो पर्टिकुलर कन्डक्ट राइट हो कि रङ हो, फेयर हो कि अनफेयर हो, गुड अथवा ब्याड के हो भन्ने कुरासँग डिल गर्ने सब्जेक्ट म्याटरलाई नै एथिक्स भन्न सकिन्छ। र अब यसलाई चाहिँ बिजनेससँग जोडिएर, सो बिजनेस एथिक्स रेफर्स टु प्रिन्सिपल्स अथवा स्ट्यान्डर्ड जसले चाहिँ कुनै पनि बिजनेस वा अर्गनाइजेसनलाई रेस्पोन्सिबल वेमा काम गर्न, फेयर, ट्रान्सप्यारेन्ट, अनेस्ट इन्भाइरोमेन्ट क्रिएट गर्न र त्यहाँ इन्भल्भ इच स्टेक होल्डरसँग पोजिटिभिटी मेन्टेन गर्न गाइड गर्छ। फर एक्जाम्पल, एउटा कुनै कम्पनीले उनीहरूको प्रडक्ट 100% अर्ग्यानिक हो भनेर फल्सली क्लेम गर्छ, तर उसले सेपरेटली केमिकल्स युज गरिरहेको छ भने दे आर इङ्गेजिङ इन एन अनएथिकल प्र्याक्टिस जसले बिजनेस एथिक्स भायोलेट गरिरहेछ। यसमा केही कोर फिचर्स अफ बिजनेस एथिक्स हेरौँ। सो दिज आर द कोर फिचर्स अफ बिजनेस एथिक्स। यसमा त्यस्तो बुझाउनु पर्ने फास्ट कुरा केही पनि छैन। सो सरसर्ती हामी हेर्छौँ। फर्स्टमा अनेस्टी, ट्रुथफुल मार्केटिङ र फाइनेन्सियल ट्रान्सपेरेन्सी हुनुपर्छ कुनै पनि बिजनेसमा। इम्प्लोइज, कस्टमर्स सबैलाई फेयरली ट्रिट गर्नुपर्छ। अकाउन्टेबिलिटी, द्याट इज आफूले गरेको वा अराएको कामप्रति वा डिसिजनलाई लिएर चाहिँ रेस्पोन्सिबल हुनुपर्छ। स्टेक होल्डर्सको इन्ट्रेस्टलाई पनि प्रिभेन्ट गर्नुपर्ने हुन्छ सो द्याट त्यहाँ चाहिँ हेल्दी र कोहेसिभ इन्भाइरोमेन्ट क्रिएट हुनसक्छ। त्यसै गरी एथिकल बिजनेसले लिगल र रेगुलेटरी रिक्वायरमेन्ट्स पनि स्ट्रिक्टली फलो गर्नुपर्छ। यसबाहेक पनि अभोइडेन्स अफ करप्सन, प्रिभेन्ट फ्रड, ब्राइबेरी, अनफेयर बिजनेस ट्याक्टिक्स जस्तो कुरा चाहिँ कोर फिचर्समा एड गर्न सक्छौँ। र यसरी एथिकल स्ट्यान्डर्ड मेन्टेन गरियो भने ब्रान्ड रेप्युटेसन पनि इन्हान्स हुने भयो, स्टेक होल्डर्सलाई ट्रस्ट बिल्ड हुन्छ, लिगल इस्युजबाट प्रोटेक्ट पनि भयो, इम्प्लोइज मोरल पनि इम्प्रुभ हुन्छ र इन्टर्न बिजनेसको ओभरअल पर्फर्मेन्स नै राम्रो हुन पुग्छ, जुन कुनै पनि बिजनेसको अल्टिमेट गोल नै हो। अब जाऊँ मिथ अफ बिजनेस एथिक्सतिर। यसमा चाहिँ हामीले मोस्ट पपुलर 7वटा मिथ हेर्छौँ। सो फर्स्टमा छ बिजनेस इज द बिजनेस अफ बिजनेस। यो स्टेटमेन्टमा मिथ के हो त भन्दा बिजनेसको एउटै गोल भनेको प्रफिट बनाउनु, नाफा कमाउनु हो। एथिक्स भन्ने कुरा डिस्ट्र्याक्सन मात्रै हो। तर इन रियालिटी वेल प्रफिट इज एसेन्सियल, बिजनेसेस अल्सो ह्याभ रेस्पोन्सिबिलिटिज टुवर्ड्स सोसाइटी, इम्प्लोइज एन्ड द इन्भाइरोमेन्ट। फर एक्जाम्पल, हेटौडामा रहेको सिमेन्ट फ्याक्ट्रीले वेस्टेजलाई नजिकैको खोलामा डम्प गर्छ टु कट कस्ट। स्योर इट सेभ्स मनी, बट एट वाट कस्ट? त्यसको कन्सिक्वेन्सेस के छ त?
त्यहाँको कम्युनिटीले सफर गर्नुपर्ने हुन्छ र यो कारणले पब्लिकले ब्रान्डमाथि ट्रस्ट लुज गर्न सक्छ। द्याट इज वाइ कुनै पनि बिजनेस फोकस भनेको प्रफिटमा मात्रै नभएर त्यसले प्रफिटसँगै सोसियल र इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटीलाई पनि ब्यालेन्स गर्नुपर्छ। अर्को छ बिजनेस एथिक्स इज मोर अ म्याटर अफ रिलिजन देन म्यानेजमेन्ट। यो सबै भनिरहँदा जस्ट रिमेम्बर कि यो सबै मिथ हो है, फ्याक्ट होइन। सो यसले एथिक्स भनेको पर्सनल फेथ मात्रै हो जसको व्यवस्थापनसँग कुनै पनि सम्बन्ध छैन भन्छ। बट इन फ्याक्ट एथिक्स इज अ म्यानेजमेन्ट डिसिप्लिन। एथिक्सलाई पनि एउटा प्रपर स्ट्रक्चर र लिडरसिप चाहिन्छ, द्याट इज वाइ यो म्यानेजमेन्ट अप्रोच हो। त्यसै गरी अर्को छ आवर इम्प्लोइज आर एथिकल सो वी डोन्ट निड टु फोकस अन बिजनेस एथिक्स। यसले भन्न खोजेको कुरा के हो भने गुड पिपल अटोमेटिकल्ली मेक गुड डिसिजन्स, तर इन रियालिटी त्यस्तो नहुन सक्छ। इभन एथिकल पिपल फेस ग्रे एरियाज एन्ड प्रेसर। कहिलेकाहीँ सिचुएसन नै त्यस्तै पर्न जाला जहाँ चाहिँ डिलेमा हुनसक्छ र गाइडेन्स भएन भने दे मे मेक पुवर चोइसेस अनइन्टेन्सनल्ली पनि। अर्को वी फलो दि ल सो वी डोन्ट निड एथिक्स। यसले के भन्छ लिगल कम्प्लायन्स इज एनफ। रुल्स रेगुलेसन पोलिसिजहरू फलो गरिरहेछौँ त्यही भएर अब एथिक्स चाहिँदैन। तर एक्चुअलमा ल भनेको त मिनिमम स्ट्यान्डर्ड मात्रै हो, एथिक्स गोज बियोन्ड। 5 मा छ बिजनेस एथिक्स एन्ड सोसियल रेस्पोन्सिबिलिटी आर दि सेम। जनरली सिएसआर र एथिक्स इन्टरचेन्जेबली युज भइरहेको पाइन्छ, तर इन रियालिटी सिएसआर भनेको एथिक्सको एउटा सानो कम्पोनेन्ट हो। सो यसलाई सेम भन्न चाहिँ मिल्दैन। सिएसआर स्पेसिफिक छ तर एथिक्स फेक कन्सेप्ट हो। द्याट अल्सो इन्क्लुड्स इन्टर्नल बिहेभियर लाइक अनेस्टी, फेयरनेस, ट्रान्सपेरेन्सी एक्सेट्रा। अनि एथिक्स कान्ट बी म्यानेज्ड हो त? म्यानेज गर्नै सकिँदैन अथवा कन्ट्रोल गर्नै सकिँदैन होला त? होइन। थ्रु कोड अफ कन्डक्ट, ट्रेनिङ इम्पार्ट गरेर, लिडरसिप मोडलिङको थ्रु, अकाउन्टेबिलिटी सिस्टम्स इम्प्लिमेन्ट गरेर चाहिँ एथिक्सलाई मजाले म्यानेज गर्न सकिन्छ। जस्तो नेपालमा ब्याङ्क्सहरूले एथिक्स कमिटिजहरू फर्म गरेको हुन्छ, विस्टल ब्लोअर पोलिसिजहरू एक्जिक्युट गरिराखेको पाइन्छ। यो सिस्टमहरूले चाहिँ एथिकल बिहेभियर म्यानेज गर्न हेल्प गर्छ। लास्ट बट नट द लिस्ट, बिजनेस एथिक्स इज अ डिसिप्लिन बेस्ट लेफ्ट टु फिलोसफर्स एन्ड एकाडेमिक्स भन्नाले एथिक्स एकदमै एब्स्ट्र्याक्ट कन्सेप्ट हो, थ्योरिटिकल छ र प्र्याक्टिकल युजको लागि मोर कम्प्लेक्स छ। यो क्लासरुमको डिबेटमा मात्रै सीमित छ, रियल बिजनेस वर्ल्डमा चाहिँ एप्लिकेबल छैन भन्छ, तर इन रियालिटी त्यस्तो पक्कै पनि होइन, यो त मिथ मात्रै हो। यसको चाहिँ एप्लिकेबिलिटी एकदमै ब्रोड छ। द्याट्स अल अबाउट मिथ है। अब सो मुभिङ फरवर्ड, एज वी नो प्राय बिजनेसले कुनै न कुनै समयमा चाहिँ एथिकल इस्युज वा प्रब्लम्सहरू फेस गरेकै हुन्छ, नगरेको त सायदै कुनै बिजनेस होला। त्यस्तै एथिकल प्रब्लम्स अराइज हुनु पछाडिको कारण र त्यसको परिणामको बारेमा चाहिँ हामी अलिकति कुरा गर्छौँ। सो कजेस हेरौँ पहिला चाहिँ। पहिलो त नाफाको प्रलोभन हो। लङ टर्म एथिकल प्र्याक्टिस भन्दा पनि सर्ट टर्म प्रफिटलाई प्रायोरिटाइज गरेको पाइन्छ। मेबी काठमाडौँको एउटा कन्स्ट्रक्सन कम्पनीले कस्ट सेभ गर्नको लागि सब स्ट्यान्डर्ड मटेरियल्सहरू युज गर्छ, पुटिङ लिप्स एट रिस्क है। दिस इज अल फर हायर प्रफिट्स नि त। यो एउटा कारण हुनसक्छ अनएथिकल प्र्याक्टिसको लागि। अर्को मोस्ट कमन कज भनेको कल्चरल अर पियर प्रेसर पनि हो। एभ्री वान डज इट सो आई क्यान भनेर अनएथिकल एक्सनलाई नर्मलाइज गरिराखेको पनि पाइन्छ। अनि अनएथिकल लिडरसिप पनि हो। जब टप म्यानेजमेन्ट नै लिड बाई एक्जाम्पलको कुरामा फेल भयो भने अनि अनएथिकल प्र्याक्टिस स्प्रिड डाउनवर्ड्स। अर्को क्यान बी विक कर्पोरेट गभर्नेन्स। एउटा पुवर स्ट्रक्चर विथ नो चेक एन्ड ब्यालेन्स लिड्स टु अनमोनिटर्ड एन्ड समटाइम्स करप्ट प्र्याक्टिसेस। फर एक्जाम्पल यो नेपाल एयरलाइन्सले पनि पोलिटिकल इन्टरफेरेन्स र विक इन्टरनल कन्ट्रोल्सले गर्दाखेरि रिपिटेड गभर्नेन्स इस्युज फेस गरेको छ। सिमिलरली ल्याक अफ क्ल्यारिटी, द्याट इज रुल्स र एक्सपेक्टेसनमा एम्बिग्युटी छ। यदि एथिकल पोलिसिज क्लियर भएन र इन्फोर्स नभएको खण्डमा चाहिँ इम्प्लोइज मे मेक देयर ओन जजमेन्ट्स र दिस मे अल्सो लिड्स टु एथिकल प्रब्लम्स। सपोज एउटा नेपाली रिटेलरले चाहिँ फ्ल्याट 50% अफ भनेर एडभर्टाइजिङ गरिरहेछ विदाउट एक्चुअली रिड्युसिङ प्राइस। यो खालको अनक्लियर एडभर्टाइजिङले कस्टमरलाई मिसलिड गरिराखेको हुन्छ, विच मे क्रिएट अनएथिकल प्र्याक्टिस अथवा एथिकल प्रब्लम्स चाहिँ क्रिएट गर्छ। अब वाट वी केम टु नो इज यस्तै डिफ्रेन्ट कारणहरूले एथिकल प्रब्लम्स निम्त्याउने रहेछ र यसको परिणामस्वरूप के देख्न सकिन्छ त भन्दाखेरि पहिलो त रेपुटेसन ड्यामेज भइहाल्यो। द्याट इज नेगेटिभ पब्लिक पर्सेप्सनले ब्रान्ड लोयल्टी अनि कस्टमर ट्रस्टलाई डिस्ट्रोय गर्न सक्छ।
एनसिएलकै यो ट्याक्स इभेजनको कन्ट्रोभर्सीले पनि पब्लिक इमेजलाई सिग्निफिकेन्ट इम्प्याक्ट पारेको छ। अनि लिगल ट्रबल एन्ड फाइनेन्सियल पेनाल्टिज पनि अर्को कन्सिक्वेन्सेस हो। एथिकल स्ट्यान्डर्ड्स भायोलेट गर्यो भने सच एक्सन अफन लिड टु लसुट्स, फाइन्स, पेनाल्टिज, जसले गर्दाखेरि एन्टायर बिजनेस चेनलाई नै डिस्टर्ब गर्न सक्छ। त्यसै गरी लो इम्प्लोइ मोरल एन्ड हाई टर्नओभर भयो, द्याट इज एउटा डिसअनेस्ट कम्पनीको लागि कसैले काम गर्न खोज्दैन, डिमोटिभेट हुन्छ र प्रोटेस्ट गर्ला अथवा जब नै क्विट गर्ला। इन्भेस्टरले नै पनि कन्फिडेन्स लुज गर्ने चान्स हाई देखिन्छ। जहाँ चाहिँ इन्भेस्ट गरिरहेछ, अब त्यो कम्पनीको इमेज राम्रो भएन, जसले गर्दाखेरि रिटर्न पनि राम्रो भएन भने अभियस हो दे क्विड ड्राइभ अवे। र यस्तै एकदमै एक्सट्रिम केस आइलाग्यो भने द कम्पनी मे नट सर्भाइभ दि फल आउट, अनि बिजनेस फेलियर हुन जान्छ त्यसरी। हो, यस्तै थुप्रै नेगेटिभ आउटकम फेस गर्नुपर्ने हुन्छ। द्याट इज वाइ हरेक बिजनेसले एथिकल प्र्याक्टिस फलो गर्नुपर्ने नै हुन्छ। अब केही थ्योरिज र फ्रेमवर्क्स छ जसले बिजनेस एथिक्सलाई गभर्न गरिराखेको हुन्छ, त्यसमा जाऊँ। मार्केटमा नयाँ सिलेबसमा रहेर बुक पाउन गाह्रै छ, कतिपय ठाउँमा नपुगेको पनि हुनसक्छ। त्यही भएर कति डेप्थमा जाने, कति पढ्ने भनेर कन्फ्युजन होला। सिलेबसमा पनि यो थ्योरी भनेर मेन्सन नगरेको हुनाले हामीले मोस्ट पपुलर खालको 3टा थ्योरी छ त्यो पढ्छौँ, र सँगसँगै एक्स्ट्रा 3-4वटा थ्योरी अरू पनि छ, हो त्यसलाई पनि हेर्छौँ है त। ओके, सो 3टा टप मोस्ट थ्योरी अन्तर्गत फर्स्टमा छ युटिलिटेरियनिजम। यसले त्यस्तो डिसिजन बनाउनुपर्छ जसले ओभरअल ह्याप्पिनेस वा वेलबिङलाई म्याक्सिमाइज गरोस् भन्ने कुरा सजेस्ट गर्छ। अलिकति ध्यान दिनु होला, म एउटा एक्जाम्पल लिएरै क्लियर गरिदिन्छु। सपोज एउटा कम्पनीले इको फ्रेन्डली प्रोडक्ट म्यानुफ्याक्चर गर्ने डिसिजन लिन्छ। सो गर्न कम्पेरेटिभली अरूभन्दा हाई कस्ट लाग्ने भयो, तर धेरै लागतको बावजुद पनि कम्पनीले इन्भाइरोमेन्टल हार्मलाई रिड्युस गरेर सोसाइटल बेनिफिट होस् भनेर यस्तो खालको डिसिजन लिन्छ भने चाहिँ त्यो कम्पनीले यो युटिलिटेरियनिजम अप्रोच फलो गरिरहेछ भन्ने बुझ्न सकिन्छ। अझै अर्को एउटा बिजनेस एप्लिकेसन लिऊँ न, जस्तो कम्पनी छ, एउटा कम्पनी छ जो चाहिँ गम्भीर सङ्कटमा परेको छ, र यदि तुरुन्तै ठुला खर्चहरू कटौती गरिएन भने चाहिँ ब्याङ्क्रप्ट हुनसक्छ, जसले गर्दाखेरि सबै इम्प्लोइजले जागिर गुमाउन सक्छन्। यो बेलामा म्यानेजमेन्टले के चुज गर्छ त भन्दाखेरि म्यानेजमेन्ट चुज टु ले अफ 5% अफ इट्स वर्कफोर्स भन्नाले 5% इम्प्लोइजलाई हटाउने डिसिजन लिन्छ म्यानेजमेन्टले, जसले गर्दाखेरि कम्पनी बच्न सक्छ र बाँकी 95% इम्प्लोइजको जागिर सुरक्षित हुने भयो। हो, यसरी इन्डिभिजुअल लस नहेरेर ओभरअल बेनिफिटलाई प्रायोरिटाइज गरिन्छ यो थ्योरीमा। नेक्स्ट इज डियोन्टोलोजी। यो थ्योरीको कोर आइडिया भनेको जसरी हुन्छ एथिकल वेमा काम गर्नुपर्छ। सेट अफ रुल्स, ड्युटिज, मोरल प्रिन्सिपललाई फलो गर्नै पर्ने हुन्छ। त्यसको आउटकम जे जस्तो आए पनि द्याट्स अल राइट। मानौँ एउटा बिजनेसले फल्स एडभर्टाइजिङ युज गर्न चाहिँ रिफ्युज गर्यो, इभन उसलाई थाहा छ कि एक्जाजरेसन गर्यो भने उसको सेल्स बढ्छ, तर उसले चाहिँ नभएको कुरालाई लिएर काम गर्न चाहेन। दिस इज वेयर बिजनेसले प्रोफेसनल कोड अफ एथिक्सलाई अपहोल्ड गर्छ र मोरल ड्युटी फलो गर्छ। यसलाई ड्युटी बेस्ड थ्योरी पनि भनिन्छ। अनि आउँछ भर्च्यु एथिक्स। एरिस्टोटलले प्रपोज गरेको थ्योरी हो यो। यसको मेजर फोकस भनेकै गुड क्यारेक्टर ट्रेट्स डेभलप गर्नुमा छ। यसले पोजिटिभ मोरल क्वालिटी, गुड ह्याबिट बिल्डअप गर्ने कुरालाई चाहिँ रेफर गर्छ। अनेस्टी, करेज, काइन्डनेस, कम्प्यासन, इन्टिग्रिटी जस्तो बिहेभियर चाहिँ यसमा पर्छ। सिम्पल छ। अब यसबाहेक अन्य केही इम्पोर्टेन्ट थ्योरी पनि हामी हेरौँ। नम्बर 4मा छ जस्टिस थ्योरी। यसले फेयरनेस र इक्विटीमा रहेर कुरा गर्छ। रिसोर्स डिस्ट्रिब्युसन फेयरली हुनु पर्यो, इक्वल अपर्च्युनिटी पाउनु पर्यो, त्यो कुराहरू आउँछ। अब यसको एप्लिकेसन इन बिजनेस के हुनसक्छ त, जस्तो एउटा कम्पनीले रिगार्डलेस अफ जेन्डर, मेल भए पनि फिमेल भए पनि इक्वल पे फर इक्वल वर्क भन्ने पोलिसी इम्प्लिमेन्ट गर्छ। यो चाहिँ जस्टिस एन्ड फेयरनेसको कुरा भयो। सिमिलरली अर्को आउँछ रिलेटिभिजम। यसमा कन्टेक्स्ट बेस्ड कुरा गरिन्छ। एथिकल जजमेन्ट्स चाहिँ कल्चरल नर्म्स र स्पेसिफिक सिचुएसनमा डिपेन्ड गर्छ। एक्जाम्पलमा कुनै कम्पनीमा गिफ्ट गिभिङ कल्चर होला, त्यसलाई चाहिँ राम्रो वेमा लिइरहेको हुन्छन्, र एट द सेम टाइम करप्सन अभोइड गर्न चाहिँ दे इन्स्योर ट्रान्सप्यारेन्सी पनि। तर सेम थिङ अर्को बिजनेसले अनप्रोफेसनल तरिकाले लिन सक्छ र त्यहाँ चाहिँ एक्सेप्टेबल नहुन पनि सक्छ। यो चाहिँ रिलेटिभिजमको कुरा भयो। त्यस पछाडि अर्को नम्बर 6मा छ स्टेक होल्डर थ्योरी। यसको कोर आइडिया भनेकै इट गोज बियोन्ड सेयर होल्डर्स होइन। एज वी नो स्टेक होल्डर्सले इम्प्लोइज, कस्टमर, सप्लायर, कम्युनिटी, मिडिया, गभर्मेन्ट इत्यादि सबैलाई चाहिँ समेटेको छ। द्याट इज वाइ बिजनेस मस्ट कन्सिडर द इन्ट्रेस्ट अफ अल स्टेक होल्डर्स, नट जस्ट सेयर होल्डर्स। अनि अर्को छ सिएसआर
द्याट इज कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। यो फ्रेमवर्कले प्रफिट मेकिङ भन्दा पनि बियोन्ड गएर सोसियल र इन्भाइरोमेन्टल बेटरमेन्टको लागि कन्ट्रिब्युसन दिने काम गर्छ र सस्टेनेबिलिटीलाई फोस्टर गर्छ। फर एक्जाम्पल युनिलिभर कम्पनीले चाहिँ युनिलिभरले आफ्नो प्रडक्ट म्यानुफ्याक्चरिङमा प्लास्टिक वेस्ट अनि वाटर कन्जम्सन रिड्युस गर्ने कुरामा चाहिँ फोकस गर्छ भन्न मिल्छ यसको एक्जाम्पलमा। लास्टली ट्रिपल बटम लाइन टिबिएल भनेर पनि यो थ्योरी एकदमै पपुलर छ। यसले बिजनेस सक्सेसलाई 3टा पिलरमा इभ्यालुएट गर्छ, द्याट इज पिपल, प्लानेट र प्रफिट। फर एक्जाम्पल टेस्ला इन्कर्पोरेट टिबिएल बाई प्रमोटिङ क्लिन एनर्जी, यो चाहिँ प्लानेटलाई प्रायोरिटाइज गर्यो, क्रिएटिङ जब्स पिपललाई नि इम्फेसाइज गर्यो र मेन्टेनिङ फाइनेन्सियल ग्रोथ प्रफिटलाई नि ध्यानमा राख्यो। यसरी चाहिँ सोसियल इम्प्याक्ट, इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटी र इकोनोमिक ग्रोथ सबै कुरालाई चाहिँ समेट्छ। यो अल्टुगेदर 8वटा थ्योरी चाहिँ हामीले हेऱ्यौँ, जसमध्ये फर्स्टको 6वटा थ्योरी नर्मेटिभ डिसिप्लिन अन्तर्गत पर्छ र लास्टको 3टा अप्लाइड अन्तर्गत पर्छ। त्यो यसो आफूले के रहेछ भनेर चाहिँ हेर्नु होला नर्मेटिभ र अप्लाइडको कन्सेप्ट, र केही कन्फ्युजन भए चाहिँ डु लेट अस नो है त। नाउ यो बिजनेस एथिक्सको बारेमा जनरल अन्डरस्ट्यान्डिङ भइसक्यो, अब चाहिँ हामी कर्पोरेट गभर्नेन्स बारे हेर्छौँ। सो कर्पोरेट भनेको के हो त? ग्रुप अफ कम्पनी, अनि गभर्नेन्स भनेको कसरी डिरेक्ट गर्ने, कन्ट्रोल गर्ने भन्ने कुरा हो। सो कर्पोरेट गभर्नेन्स रिफर्स टु द सिस्टम अफ रुल्स वा रेगुलेसन अथवा प्र्याक्टिस होला, प्रोसेस हुनसक्छ बाई विच अ कम्पनी इज डिरेक्टेड एन्ड कन्ट्रोल्ड। अझ यसलाई द कम्बिनेसन अफ रुल्स, प्रोसेस अर ल बाई विच बिजनेसेस आर अपरेटेड, रेगुलेटेड अर कन्ट्रोल्ड भनेर डिफाइन गर्न सकिन्छ। यसमा कम्पनीको इन्टर्नल एक्सटर्नल सबै फ्याक्टर्स, जसले चाहिँ कम्पनीको स्टेक होल्डर्सको इन्ट्रेस्टलाई अफेक्ट गर्छ, ती सबै फ्याक्टर्सलाई चाहिँ इन्कम्पास गरिन्छ। इन सिम्पल टर्म्स कर्पोरेट गभर्नेन्स भनेको कुनै पनि कम्पनी कसरी रन हुन्छ, डिसिजन कसले बनाउँछ, कसरी बनाउँछ होइन, अनि कसरी मोनिटर गरिन्छ, अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ डिफ्रेन्ट पार्टिजको इन्ट्रेस्टलाई कसरी ब्यालेन्स गरिन्छ भन्ने कुराहरू हो। अब यसको चाहिँ केही की अब्जेक्टिभ्स बारे चाहिँ हामी कुरा गर्छौँ। सो यसमा के छ भन्दाखेरि इट इन्स्योर्स ट्रान्सप्यारेन्सी इन डिसिजन मेकिङ, प्रमोट अकाउन्टेबिलिटी अफ लिडरसिप, प्रोटेक्ट द इन्ट्रेस्ट अफ सेयर होल्डर्स एन्ड स्टेक होल्डर्स, त्यसै गरी इन्करेज एथिकल बिजनेस प्र्याक्टिस, अनि सपोर्ट लङ टर्म सस्टेनेबिलिटी एन्ड भ्याल्यु क्रिएसन। यसमा नबुझ्ने भन्ने केही छैन, त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ। अनि कतै यसो कर्पोरेट गभर्नेन्सको कोर कम्पोनेन्ट भनेर सोधिहाल्यो भने त्यहाँ चाहिँ बोर्ड अफ डिरेक्टर्स, म्यानेजमेन्ट, सेयर होल्डर्स, स्टेक होल्डर्स भनेर टक्क मेन्सन गर्ने र एक लाइनमा चाहिँ यिनीहरूको फङ्सन अथवा केही यिनीहरूको बारेमा चाहिँ लेखिदिँदा पुग्छ। जस्तो कि बिओडी भनेको मेन गभर्निङ बडी नै भयो, जो ओभरसाइट र स्ट्राटेजिक डिसिजनको लागि रिस्पोन्सिबल हुन्छ। म्यानेजमेन्टले चाहिँ बोर्डकै भिजनलाई एक्जिक्युट गर्ने र डे टु डे अपरेसन ह्यान्डल गर्छ। अनि सेयर होल्डर्स भनेको कम्पनीको अनर भयो, हु एक्सपेक्ट रिटर्न्स एन्ड एथिकल कन्डक्ट, र स्टेक होल्डर्स भनेको इम्प्लोइज, कस्टमर, सप्लायर, सोसाइटी, मिडिया, गभर्मेन्ट इत्यादिलाई चाहिँ समेटेको ग्रुप भयो। अब वाइ डु यु थिङ्क कर्पोरेट गभर्नेन्स म्याटर? अब जस्तो गुड गभर्निङ सिस्टम छ भने त्यहाँ चाहिँ इन्भेस्टरसँग ट्रस्ट बिल्डअप हुन्छ, कम्पनीको रेपुटेसन इन्हान्स हुन्छ, फ्रड अथवा मिसम्यानेजमेन्टकै रिस्कलाई पनि घटाउँछ। तर यदि पुवर गभर्नेन्स छ भने चाहिँ द्याट क्यान लिड टु फाइनेन्सियल लसेस, स्क्यान्डल्स एन्ड इभन बिजनेस कोल्याप्स है त। यति भएपछि अब गुड कर्पोरेट गभर्नेन्सको इम्पोर्टेन्स पनि मजाले लेख्न सकियो। तर यो कुरा पछाडि सिग्निफिकेन्स भनेरै पनि मेन्सन गरेको छ, हामी त्यहाँ पनि यो कुरा रिपिट हुन्छ, त्यहाँ पनि हेरौँला। यो चाहिँ यहाँनिर स्लाइडमा नराखे पनि यसो आफैले नोट डाउन गर्नु होला। अब एक्जाम्पलमा जस्तो एनआरबी, नेपाल राष्ट्र ब्याङ्कले नेपालको फाइनेन्सियल सेक्टरमा कर्पोरेट गभर्नेन्स इन्फोर्स गर्नको लागि चाहिँ भाइटल रोल प्ले गर्छ। एनआरबीले यता ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनमा ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी र एथिकल कन्डक्ट होस् भनेर रेगुलेटरी फ्रेमवर्क सेट गर्छ। यो पनि एउटा गुड कर्पोरेट गभर्नेन्सकै एक्जाम्पल हो। अबको टपिक छ एसेन्सियल एलिमेन्ट्स अफ गुड कर्पोरेट गभर्नेन्स। यसमा हामीले अघिबाटै मेन्सन गरेको कुराहरू नै आउँछ, जस्तो ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी, फेयरनेस, त्यही सबै कुरा आउने हो। बेसिकल्ली एउटा वेल फङ्सनिङ कर्पोरेट गभर्नेन्स सिस्टमले चाहिँ के कस्तो प्र्याक्टिसमा रहेर काम गर्छ, अथवा गुड कर्पोरेट गभर्नेन्सको लागि के कुरा चाहिन्छ, के कस्तो रिक्वायरमेन्ट फुलफिल हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा आउँछ। सो यसमा
एक्सप्लेन चाहिँ गरेको छैन। यो केही पोइन्ट्सहरू छ, अब यसलाई चाहिँ यसमा चाहिँ अरू एड अन गर्न पनि मिल्छ। त्यो गर्नु होला र यो एक्सप्लेन गर्दाखेरि चाहिँ फर इक्जाम्पल जस्तो ट्रान्सप्यारेन्सीमा एउटा कम्पनीले त्यसको फाइनेन्सियल, अपरेसनल र स्ट्राटेजिक इन्फर्मेसन चाहिँ आफ्नो स्टेक होल्डर्स अघि डिस्क्लोज गर्नुपर्छ टु इन्स्योर ओपननेस इन डिसिजन मेकिङ भनेर लेख्ने। अनि कुनै एउटा चाहिँ रियल एक्जाम्पल दिने, रियल बिजनेस एक्जाम्पल दिने चाहिँ गर्नुपर्छ। जस्तो टेस्लाले पनि क्वार्टरली अर्निङ्सको रिपोर्ट प्रोभाइड गर्छ। यसरी एक्जाम्पल दिँदै लेख्नुपर्ने हुन्छ यो सबै एक्सप्लेन गर्दाखेरि। अब सिमिलर कुरा रिपिट भएको हुनाले चाहिँ बोलेरै 1 to 1 गइनँ म, भिडियो मात्रै लामो हुन जान्छ। यसको प्रपर नोट्स चाहिँ हाम्रो ब्लग स्पट च्यानलमा अपलोड हुन्छ, त्यहाँबाट एक्सेस गर्नु होला। र त्यो हेरेपछि अनि विच अफ दिज एलिमेन्ट्स डु यु थिङ्क इज मस्ट ल्याकिङ इन नेपाली बिजनेस टुडे, आफूलाई के हो जस्तो लाग्छ, यसो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिन सक्नुहुन्छ है त। अब नाउ मुभिङ फरवर्ड, अर्को टपिक छ इभोल्युसन, कर्पोरेट गभर्नेन्सको इभोल्युसन। अब यसमा कर्पोरेट गभर्नेन्सको कन्सेप्ट कसरी इस्टाब्लिस भयो भन्ने कुरालाई चाहिँ हामीले डिफ्रेन्ट स्टेजमा हेर्छौँ। सो दिज आर दि स्टेज है। अब सुरुमा चाहिँ अर्ली इन्फर्मल प्र्याक्टिस, यो प्रि 17th सेन्चुरीतिरको कुरा हो। त्यतिखेर गभर्नेन्स वाज पर्सनल र एकदमै इन्फर्मल थियो। फर्मल बोर्ड्सहरू हुँदैनथ्यो, रेगुलेटरी ओभरसाइट पनि थिएन। बिजनेसहरू चाहिँ फ्यामिली रिलेसन, ट्रस्ट अनि भर्बल एग्रिमेन्ट्समा मात्रै आधारित हुन्थे। फर इक्जाम्पल मेडिभल नेपालको समयमा चाहिँ लोकल ट्रेडर्सहरूले कम्युनिटी नर्म्स अनि त्यही भर्बल एग्रिमेन्ट्समै रहेर काम गर्थे, रिटन रुल्स हुँदैनथ्यो। यो चाहिँ यो स्टेजको कुरा भयो। अनि बिस्तारै चाहिँ जोइन्ट स्टक कम्पनीको उदय हुन थाल्यो, जसमा धेरै लगानीकर्ताहरूले संयुक्त रूपमा इन्भेस्ट गर्न थाले, जसले यो लिमिटेड लाइबिलिटीको कन्सेप्ट इन्ट्रोड्युस गर्यो। र फर्मल बिओडीहरू गठन गर्न थालियो। सेयर होल्डर्सको राइट्स अनि कर्पोरेट चार्टर्सको कुरा पनि यहीँबाट सुरु भयो। र 1600मा स्थापना भएको ब्रिटिस इस्ट इन्डिया कम्पनीले पनि मोडर्न कम्पनीको स्ट्रक्चर होइन, मोडर्न कम्पनीको ढाँचा चाहिँ लिन थाल्यो। यो चाहिँ अर्को स्टेज भयो। अनि लेट 19th अर्ली 20th सेन्चुरीतिर चाहिँ अनरसिप र म्यानेजमेन्टलाई दुईवटा फरक पाटोमा विभाजन गरियो, जसमा अनर भनेको सेयर होल्डर्स हुनेछ र म्यानेजमेन्ट भनेको एक्जिक्युटिभ हुनेछ। त्यही अनुसार रोल्स, रेस्पोन्सिबिलिटिज र अथोरिटिजहरू पनि छुट्टियो र मोर अर्गनाइज्ड फर्म चाहिँ क्रिएट भएको पाइन्छ यो पिरियडमा। अनि गएर 20औँ शताब्दीमा मोडर्न कर्पोरेसनको डेभलपमेन्ट भयो, जसको कि आइडिया भनेको धेरै इम्प्लोइज, ह्युज इन्भेस्टर्स र कम्प्लेक्स क्रिएसन हुनु हो। त्यसमा बोर्डको कमिटी, इन्डिपेन्डेन्ट डिरेक्टर्सहरू अनि एनुअल डिस्क्लोजर वा रिपोर्टिङको एस्पेक्ट्सहरू अनिवार्य नै भयो। र नेपाल कम्पनी एक्ट 1997 2053ले कम्पनी रजिस्ट्रेसन, बोर्ड फर्मेसन, सेयर होल्डरको मिटिङ्स, अडिटको त्यो प्रक्रिया जस्तो चाहिँ फर्मल स्ट्रक्चर पनि लिएर आयो। त्यस पछाडि इनरोन जुन चाहिँ एउटा युएस बेस्ड एनर्जी कम्पनी थियो, त्यसले कम्प्लेक्स अकाउन्टिङ ट्रिक्स युज गरेर बिलियन्स अफ डेप्ट चाहिँ हाइड गरेको र प्रफिट बढाएर देखाएको पाइयो। अनि पछि गएर 2001मा चाहिँ इट फाइल्ड फर ब्याङ्क्रप्सी, थाउजन्ड्स अफ इम्प्लोइजले आफ्नो जब लस गरे। र अर्को केस छ सत्यम कम्प्युटर सर्भिसको, जुन चाहिँ कुनै बेलामा टप इन्डियन आइटी फर्म थियो। त्यसले पनि फेक प्रफिट्स देखाउने, फेक क्यास ब्यालेन्स र इभन फेक इम्प्लोइज देखाएको भएर कम्पनीको स्टक क्रास भयो, त्यहाँको एक्जिक्युटिभ्सलाई पनि अरेस्ट गरियो। यो दुईवटा केसले चाहिँ विक गभर्नेन्स र अनचेक्ड एक्जिक्युटिभ पावरलाई हाइलाइट गरेको छ र ट्रान्सप्यारेन्सी अडिटिङ कति चाहिँ इम्पोर्टेन्ट रहेछ भनेर देखाएको छ। र यही कर्पोरेट स्क्यान्डल्सले रेगुलेटरी रिफर्म्स लिएर आएको हो। यो चाहिँ 5th स्टेजले देखाउँछ। अनि यसरी 21st सेन्चुरीमा आइपुग्दा कर्पोरेट गभर्नेन्सले अहिले इएसजी फ्याक्टर्स, द्याट इज इन्भाइरोमेन्टल, सोसियल र गभर्नेन्सलाई पनि एकदमै प्रायोरिटाइज गरेको छ। सँगसँगै सेयर होल्डर्सलाई मात्रै नभएर स्टेक होल्डर्सकै भ्याल्युलाई प्रमोट गर्दैछ। अनि यसको फोकस भनेको चाहिँ सस्टेनेबल प्र्याक्टिस, डाइभर्सिटीमा पनि उत्तिकै छ। फर इक्जाम्पल नोबेल ब्याङ्कले ग्रिन फाइनेन्सिङ र सस्टेनेबिलिटी रिपोर्ट प्रकाशन गर्न थालेको छ। यसरी कर्पोरेट गभर्नेन्स विश्वव्यापी रूपमा इभल्भ भएको हो। र नेपालमा पनि 1990sतिर फाउन्डेसनल कर्पोरेट गभर्नेन्स लज इन्ट्रोड्युस गरियो, जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिसबाट नै इन्फ्लुएन्स्ड थियो। अनि कम्पनी एक्ट 1997 इन्ट्रोड्युस भयो। अनि 2000तिर चाहिँ फाइनेन्सियल सेक्टर गभर्नेन्स स्ट्रेन्थेन हुँदै गयो। एनआरबी एक्ट 2002 आयो, ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनको लागि डिरेक्टिभ्सहरू इस्यु गरियो। र 2010तिर चाहिँ
10 तिरदेखि लिएर अहिलेसम्मकै कुरा गर्दाखेरि चाहिँ यही ESG इन्टिग्रेसन, ग्लोबल अलाइनमेन्टको कुराहरू आउँछ। अब यसमा चाहिँ यो इभोल्युसनमा यति जाने पनि एनफ छ। अब यो बिजनेस एथिक्स र कर्पोरेट गभर्नेन्स यो 2 टा कुरा के बेसिसमा एकअर्कामा सिमिलर होला त? फर्स्टमा दुवैले इन्टिग्रिटी, फेयरनेस, रिस्पोन्सिबल डिसिजन मेकिङ जस्तो कुरालाई नै इम्फासाइज गर्छ। द्याट इज वाइ दुवैको फोकस भनेको एथिकल कन्डक्टमा रहेछ। अनि दुवैले चाहिँ इम्प्लोइको, कस्टमरको, इन्भेस्टरको, सोसाइटीको इन्ट्रेस्टलाई प्रायोरिटाइज गर्छ, जसलाई स्टेक होल्डर कन्सिडरेसन भन्न सकियो। त्यसै गरी बोथ रिक्वायर एडेरेन्स टु लज एन्ड एथिकल स्ट्यान्डर्ड्स भन्नाले दुवैले लिगल अनि रेगुलेटरी कम्प्लायन्स फुलफिल गर्नुपर्छ टु प्रिभेन्ट मिसकन्डक्ट। अनि यो दुवैले चाहिँ सस्टेनेबल प्र्याक्टिस जसले सोसाइटी एज वेल एज इन्भाइरोमेन्टलाई बेनिफिट पुर्याउँछ त्यो कुरालाई प्रमोट गरिरहेछ। यसबाहेक पनि ट्रान्सप्यारेन्सीलाई इन्करेज गर्छ, क्लियर रिपोर्टिङ, ओपन कम्युनिकेसन आर सेन्ट्रल टु एथिकल एन्ड वेल गभर्न फर्म्स, अकाउन्टेबिलिटीलाई प्रमोट गर्छ, एम टु बिल्ड ट्रस्ट, इन्भेस्टरको कन्फिडेन्सलाई पनि स्ट्रेन्थेन गर्छ। यस्तै यस्तै कुराहरू लेख्ने, किनभने दुवैको अब्जेक्टिभ उस्तै हो, सो फरक पर्दैन। अब सिमिल्यारिटिज भनेपछि यो कुराहरू भयो। र बिजनेस एथिक्स भनेको चाहिँ सल हो भने कर्पोरेट गभर्नेन्स भनेको स्ट्रक्चर हो र टुगेदर दे फर्म दि ब्याकबोन अफ अ रेस्पोन्सिबल बिजनेस। वेल बिजनेस एथिक्स र कर्पोरेट गभर्नेन्सले कमन गोल सेयर गर्छ, तर दे आर नट आइडेन्टिकल। इन्टर रिलेटेड भए पनि दे अपरेट थ्रु डिस्टिङ्क्ट मेकानिजम। नभए त छुट्टा छुट्टै किन पढिरहनु पर्थ्यो र होइन। सो मोर कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङको लागि यो दुइटालाई चाहिँ हामी डिफ्रेन्सिएट गरेर हेर्छौँ। सो पहिला त दुवैको डेफिनेसन हेर्नुहोस्, अब त्यो बुझाउनु परेन। अनि यहाँ चाहिँ बिजनेस एथिक्सको फोकस इज अन डुइङ वाट इज राइट एन्ड फेयर र कर्पोरेट गभर्नेन्सले विशेष गरी अकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी अनि स्टेक होल्डर अलाइनमेन्ट इन्स्योर गर्छ। अनि बिजनेस एथिक्स मेनली भ्याल्यु ड्रिभन हो, जसमा चाहिँ अनेस्टी, इन्टिग्रिटी, फेयरनेसको कुराहरू आउँछ भने चाहिँ यो कर्पोरेट गभर्नेन्स रुल ड्रिभन हो। यसमा पोलिसिज, प्रोसिड्युर, कम्प्लायन्सको कुराहरू हुन्छ। अनि बिजनेस एथिक्सको इम्प्लिमेन्टेसन भनेको एथिकल कोड्स, ट्रेनिङ, लिडरसिप, मोडलिङबाट हुन्छ भने यता चाहिँ बोर्ड स्ट्रक्चर, अडिट्स, रेगुलेटरी फ्रेमवर्क्सको थ्रु हुने भयो। अब एक्जाम्पल चाहिँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ डिफ्रेन्सिएट गर्न सकियो। अब यो च्याप्टरको अन्तिमतिर हामी आइसकेको छौँ र यो सिग्निफिकेन्स अफ बिजनेस एथिक्स एन्ड कर्पोरेट गभर्नेन्समा फेरि पनि पढिराखेकै कुराहरू दोहोरिन्छ। हामीले कन्सेप्ट बुझ्दा नै वाइ इट म्याटर्स, त्यसको अब्जेक्टिभहरूको बारेमा डिस्कस गरेकै हो। त्यही कुरालाई अलिकति फरक तरिकाले एक्सप्लेन गर्ने हो यो सिग्निफिकेन्स सोध्यो भने। सो पहिला चाहिँ बिजनेस एथिक्सको सिग्निफिकेन्स हेरौँ। बिल्ड ट्रस्ट एन्ड रेपुटेसन, द्याट इज बिजनेस एथिकल छ भने त्यसले पब्लिक कन्फिडेन्स अर्न गर्ने भयो, जसले कस्टमर लोयल्टी बढाउँछ र अर्गनाइजेसनल इमेज पनि इन्हान्स हुन्छ। अनि एथिकल प्रिन्सिपल्स फलो गरिरहेछ भने त्यसले रिस्क अफ फ्रड, ल सुट्स, फाइन्स, पेनाल्टिजलाई घटाउँछ र बिजनेस लिगल इस्युबाट बच्ने भयो। अर्को इम्प्लोइ सेटिस्फ्याक्सन पनि इन्हान्स हुन्छ, किनभने एथिकल भ्याल्युजलाई प्रायोरिटाइज गरेको वर्क प्लेसमा इम्प्लोइ फिल मोटिभेटेड र इम्प्लोइ मोरल बढ्छ एन्ड दे इन्जोय देयर वर्क। त्यसै गरी लङ टर्म सस्टेनेबिलिटी पनि इन्स्योर हुने भयो, सिएसआरहरूकै कुराहरू यसमा पनि जोडिन्छ। अनि गएर अर्को हाम्रो कर्पोरेट गभर्नेन्सको सिग्निफिकेन्समा चाहिँ मेनली छुटाउनै नहुने भनेको प्रोटेक्ट्स सेयर होल्डर्स राइट, बोर्ड ओभरसाइट अनि भोटिङ राइट जस्तो प्रोभिजनको थ्रु चाहिँ सेयर होल्डर्सको इन्ट्रेस्टलाई प्रोटेक्ट गरिन्छ। अनि विथ प्रपर बजेटिङ, इन्टरनल कन्ट्रोल्स, रिस्क असेसमेन्ट प्रोसिड्युर्स, यस्तो गभर्नेन्स फ्रेमवर्क्सले पनि कम्पनीलाई साउन्ड फाइनेन्सियल डिसिजन बनाउन हेल्प गर्छ। सिमिलरली टाइमली डिस्क्लोजर्स अफ फाइनेन्सियस अनि स्ट्राटेजी, ओपन कम्युनिकेसन भयो भने त्यहाँ चाहिँ मोर ट्रान्सप्यारेन्ट र अकाउन्टेबल अथवा रिस्पोन्सिबल इन्भाइरोमेन्ट क्रिएट हुन्छ। अनि जहाँ चाहिँ स्टेबल गभर्नेन्स छ त्यो खालको कम्पनीमा इन्भेस्टर्सले पनि लगानी गर्न खोज्छ, किनभने गुड गभर्नेन्स छ भने त्यहाँ क्लियर सक्सेसन प्लानिङ छ, एथिकल लिडरसिप छ, सस्टेनेबल बिजनेस स्ट्राटेजी छ भन्ने बुझिन्छ र त्यस्तो ठाउँमा इन्भेस्ट गर्न पाए राम्रो रिटर्न पाइन्छ। द्याट इज वाइ कर्पोरेट गभर्नेन्स इम्पोर्टेन्ट छ। विथ दिस हामीले च्याप्टर फर्स्ट सकायौँ। आई होप सबैले बुझ्नुभयो होला। र यदि इन डिटेल नोट्स चाहिन्छ यो हरेक टपिकको भने चाहिँ हाम्रो ब्लग स्पट च्यानल भिजिट गर्नु होला। त्यहाँ चाहिँ इन डिटेल प्रपर नोट्स विथ एकदमै रेलिभेन्ट एक्जाम्पल्सहरू चाहिँ त्यहाँ हामीले राखेको हुन्छौँ। र केही कन्फ्युजन भएमा चाहिँ डु लेट अस नो इन द कमेन्ट सेक्सन बिलो। र अन्य च्याप्टर्सको लागि पनि हामीसँगै जोडिनु होला। थ्याङ्क यू।